Okay, so this is what is called geomagnetism. Okay, you can see that this is your earth. Okay, the earth हो याद गर अनि यो हो तिम्रो जियोग्राफिक नर्थ एनजी लेस हेर यहाँनिर जियोग्राफिक नर्थ यो तिम्रो जियोग्राफिक साउथ हो भने म्याग्नेटिक नर्थ र म्याग्नेटिक साउथ चाहिँ सेम छैन ल यो यहाँ चाहिँ अलिकति टिल्ट भएको छ यो चाहिँ बार म्याग्नेट अर्थको म्याग्नेट हो यो चाहिँ अर्थको म्याग्नेट हो ल अब साउथपट्टि म्याग्नेटिक नर्थ हुन्छ हैन यो म्याग्नेटिक साउथ भयो अनि यो जुन चाहिँ म्याग्नेटिक जियोग्राफिक एनजी र एसजी छ नि जियोग्राफिक नर्थ र जियोग्राफिक साउथ त्यसलाई जोड्ने एउटा लाइन छ बीचबाट पास हुन्छ सेन्टर अफ द अर्थबाट पास हुन्छ यसरी हौ त्यो लाइनलाई चाहिँ भन्छ जियोग्राफिक एक्सिस भन्छ ओके सो यो चाहिँ तिम्रो के भयो यो नम्बर 1 जुन चाहिँ छ त्यो चाहिँ भयो नम्बर 1 चाहिँ के भयो जियोग्राफिक एक्सिस हो तर हाम्रो अर्को पनि त पोल छ म्याग्नेटिक वाला यहाँनिर यी अलिक भित्र हुन्छ ल यो चाहिँ किन अस्ति हामीले पढेको छ नि त है म्याग्नेटको चाहिँ पोल अलिक भित्र हुन्छ भनेर यो एउटा पोल भयो यो एउटा पोल भयो म्याग्नेटको ल दुईटा पोइन्टलाई जोड्यो अरे हामीले लाइन यसरी लाइन जोड्यो भने के हुन्छ अर्को पोल अर्को हामीले एक्सिस पाउँछ हैन हौ त्यो नम्बर 2 को एक्सिसलाई चाहिँ भन्छ म्याग्नेटिक एक्सिस भन्छ ओके अब यो इक्वेटर भयो तिम्रो यो इक्वेटर भयो जियोग्राफिक इक्वेटर भएर प्लेनै हो नि है चट्ट काट्यो भने यसरी सेमी सर्कल हुन्छ होला नि है यस्तो यो प्लेन क्या यो डल्लै इक्वेटर यो चाहिँ इक्वेटर हो यो ओके यो चाहिँ जियोग्राफिक इक्वेटर हो ल यो जियोग्राफिक इक्वेटर हो अनि जियोग्राफिक इक्वेटर चाहिँ कस्तो हुन्छ त इक्वेटर चाहिँ कस्तो हुन्छ एक्सिससँग परपेन्डिकुलर हुन्छ जियोग्राफिक एक्सिससँग परपेन्डिकुलर हुन्छ यो जियोग्राफिक एक्सिस भयो भने यो इक्वेटर भयो भने परपेन्डिकुलर हुन्छ यो दुईटा परपेन्डिकुलर टु इच अदर हुन्छ त्यस्तै प्रकारले यो म्याग्नेटिक एक्सिस छ हाम्रो यो नम्बर 2 यो म्याग्नेटिक एक्सिस छैन हाम्रो म्याग्नेटिक एक्सिसको लागि फेरि के हुन्छ म्याग्नेटिक इक्वेटर हुन्छ यो म्याग्नेटिक इक्वेटर भयो हो त्यहाँ पनि त्यस्तै हुन्छ यो म्याग्नेटिक इक्वेटर भयो म्याग्नेटिक एक्सिस यस्तो हुन्छ सो त्यो दुईटा के हुन्छ 90 डिग्री परपेन्डिकुलर टु इच अदर हुन्छ ओके सो 4 थिंग्स वी न्यू हैन चारवटा कुरा हामीलाई थाहा भयो अब अर्को कुरो जस्तै यो तिम्रो एउटा के अरे एक्सिस अरे जियोग्राफिक एक्सिस अरे अब यहाँबाट पास हुने प्लेनलाई चाहिँ के भन्छ भन्ने भन्नुभयो सरले अघि मेरिडियन भन्छ भन्नुभयो हैन मेरिडियन भयो हैन यो त प्लेन हो नि त व्हिच इज पासिङ थ्रु द एक्सिस यो चाहिँ एक्सिस हो जियोग्राफिक या म्याग्नेटिक व्हाटएभर त्यहाँबाट पास हुने यस्तो खालको प्लेनलाई चाहिँ के भन्छ मेरिडियन भनेर भन्छ ल सो यो टर्म्सहरु पुरा याद गर कि अनि चाहिँ तिमीलाई त्यो बुझ्नु सजिलो भइहाल्छ अनि राम्रोसँग हेर त जियोग्राफिक एक्सिस जुन चाहिँ छ यो जियोग्राफिक एक्सिस र म्याग्नेटिक एक्सिस जुन चाहिँ छ त्यो चाहिँ अलिकति के छ एंगल दे मेक सम एंगल सी अलमोस्ट 17 डिग्री को एंगल बनाउँछ भन्छ पार्डन भने त डिस्टर्ब हुँदैछ सब पुरा डिस्टर्ब हुँदैछ डिस्टर्ब भयो वॉइस डिस्टर्ब भयो कि के भयो यस सर वॉइस डिस्टर्ब यस सर नेट त चल्दैछ त व्हाट इज सर माइन्ड सबैको डिस्टर्ब हुँदैछ सर मेरो पनि त्यस्तो सबैको डिस्टर्ब किन डिस्टर्ब भएको डिस्टर्ब नहुनु पर्ने त म्युजिक सुन्दैछ बाहिरबाट सुन ल म एकछिन बोल्दिनँ सुनेको छैन पुरा क्र्याक हुँदैछ ओके भोइस क्र्याक हुँदैछ ल उसो भए नेट स्लो होला म मोबाइल डेटाबाट ट्राई गर्छु ल ओके
ओके देख्दैछ यो स्लाइड देख्दैछ Can you see the slide? Geomagnetism. Now is it cracking? Crack हुँदैछ? No sir, fine. Okay, it's fine. Okay. So हामीले यही भन्दै थियो कि यो जुन चाहिँ जियोग्राफिक एक्सिस छ जियोग्राफिक नर्थ र जियोग्राफिक साउथलाई जोड्ने हो र यो म्याग्नेटिक एक्सिस छ अर्थको म्याग्नेटिक एक्सिस छ अर्थको नर्थ र अर्थको साउथलाई के गर्ने जोड्ने त्यो दुईटा चाहिँ सेम एउटै हुँदैन अलिकति के हुन्छ डिफरेन्ट हुन्छ मेकिङ सम एंगल ओके बीचमा के बनाउँछ हल्का एंगल बनाउँछ अनि अलमोस्ट त्यो एंगल चाहिँ 17 डिग्री हुन्छ भन्छ ओके छ 17 डिग्रीको एंगल बनिन्छ अर्थ सर्फेसमा त्यो दुईटाको बीचमा ओके एउटा कुरो त्यो भने हामीले अर्को कुरो चाहिँ के भने हामीले इक्वेटर चाहिँ यसलाई भन्छ ग्रेट सर्कल पनि भन्छ यसलाई अनि इक्वेटर चाहिँ के हुन्छ इट्स अ काइन्ड अफ प्लेन व्हिच इज परपेन्डिकुलर टु द एक्सिस यस्तो हुन्छ यो व्हिच एभर इक्वेटर हो के म्याग्नेटिक इक्वेटर होस् कि जियोग्राफिक इक्वेटर होस् त्यो चाहिँ एक्सिससँग चाहिँ के हुन्छ 90 डिग्रीमा हुन्छ यो इक्वेटरको प्लेन चाहिँ एक्सिससँग चाहिँ कति डिग्रीमा हुन्छ 90 डिग्रीमा हुन्छ ओके त्यो कुरा हामीले जान्यौं अनि अर्को कुरो चाहिँ हामीले के भन्यौं जस्तै if this is our axis okay कुनै यो एउटा एक्सिस हो एक्सिस त लाइन हो नि त एक्सिस इज जस्ट अ लाइन ओके बीचबाट पास हुन्छ सेन्टर अर्थको ओके एन्ड एक्सिस भनेको चाहिँ त्यो दुईटा पोल्सलाई के गर्ने नर्थ पोल र साउथ पोललाई के गर्ने जोइन गर्ने लाइन हो हैन अनि त्यो एक्सिसबाट पास हुने एउटा सपोज प्लेन हामीले इमेजिन गरे रे यसरी प्लेन इमेजिन गरे रे ओके यो प्लेन चाहिँ यो एक्सिसमा फिनफिन घुम्न सक्छ ल प्लेन यसरी घुम्न सक्छ है ल यो प्लेनलाई चाहिँ मेरिडियन भन्छ भनेर भन्यो यति कुरो याद गरेर राख यति याद छ भने हामी ओह्रालो मजाले बुझ्न सक्छ ल सो नर्थ साउथ जियोग्राफिक म्याग्नेटिक क्लियर एक्सिस भनेको नर्थ पोल र साउथ पोललाई जोड्ने क्लियर दुईटा एक्सिस हुन्छ हामीले बुझ्यो एक्सिसबाट पास हुने प्लेनलाई मेरिडियन भन्छ दुईटा मेरिडियन हुन्छ एउटा जियोग्राफिक मेरिडियन हुन्छ एउटा म्याग्नेटिक मेरिडियन हुन्छ हामीले त्यो पनि बुझ्यो अनि इक्वेटर चाहिँ बीचबाट पास हुन्छ व्हिच इज परपेन्डिकुलर टु द एक्सिस दुईटा इक्वेटर हुन्छ एउटा जियोग्राफिक इक्वेटर हुन्छ एउटा म्याग्नेटिक इक्वेटर हुन्छ भनेर हामीले बुझ्यो यहाँसम्म कुरा क्लियर भएको भएन भन त्यहाँदेखि उता हामी आरामसँग गर्न सक्छ इज इट ओके yes okay now we will go to the next now see टेरेस्ट्रियल म्याग्नेटिजममा के छ हेर जियोग्राफिक एक्सिस सरले अघि भन्नुभयो जियोग्राफिक एक्सिस भने के हो इज अ स्ट्रेट लाइन पासिङ थ्रु द जियोग्राफिक पोल्स अफ द अर्थ इट इज द एक्सिस अफ रोटेसन याद गर त्यही एक्सिसमा चाहिँ के गर्छ रोटेट गर्छ ल अर्थ चाहिँ हामी भन्दिनँ म अब यो अघि बेसी भने मैले जियोग्राफिक मेरिडियन चाहिँ कसलाई भन्छ अघि मैले भने हैन जस्तै यो तिम्रो एक्सिस भयो भने त्यो एक्सिसबाट पास हुने प्लेनलाई चाहिँ के भन्छ मेरिडियन भन्छ if this is your axis then this will be your meridian okay geographic we are talking about geographic है not magnetic अर्थ को चाहिँ दुईटा हुन्छ नि त सेट अनि जियोग्राफिक इक्वेटर भनेको के हो अघि मैले बताए इट्स अ ग्रेट सर्कल अन द सर्फेस अफ द अर्थ ओके व्हिच इज परपेन्डिकुलर टु द जियोग्राफिक एक्सिस सरले अघि बताउनु हैन जस्तै यो तिम्रो इक्वेटर भयो भने यो एक्सिस भयो भने यो के हुन्छ दुईटा if this is your axis geographic axis if this is your geographic equator then they will be perpendicular to each other so these are the three things with the definition we knew okay similarly अब अर्थ को मैग्नेट को पनि सेम यो तीनवटा कुरा will come okay so magnetic axis सेम हो अब अलिकति टिल्ट भएको चाहिँ ल यसरी ओके अघि सपोज यो हाम्रो जियोग्राफिक हो भने अब अलिकति टिल्ट भएको हुन्छ म्याग्नेटिक एक्सिस भयो हैन व्हिच इज इन्क्लाइन्ड टु द जियोग्राफिक एक्सिस एट 17 डिग्री सेन्टिग्रेड नियरली 17 डिग्री सेन्टिग्रेड ल अनि म्याग्नेटिक मेरिडियन भन्ने त बुझ्छ अब यो म्याग्नेटिक एक्सिस हैन यो हाम्रो म्याग्नेटिक एक्सिस भयो अब यो म्याग्नेटिक एक्सिसबाट पास हुने एउटा प्लेन छ भने चाहिँ त्यो प्लेनलाई चाहिँ हामी के भन्छ म्याग्नेटिक मेरिडियन भनेर भन्छ यसलाई ओके अनि म्याग्नेटिक इक्वेटर भनेर अब बुझ्यो हैन जस्तै तिम्रो यो म्याग्नेटिक साउथ र
म्याग्नेटिक नर्थ छ अरे एक्सिस भयो नि त यो हैन अन्त बिचबाट सेन्टर अफ द अर्थबाट सेन्टर अफ द अर्थ हैन अर्थको सर्फेसको बिच भनौँ न हैन मिडलबाट चाहिँ यसरी पास हुन्छ अनि दिस विल बी परपेन्डिकुलर टु इच अदर त्यसलाई भन्छ म्याग्नेटिक इक्वेटर ओके अब यति बुझिसकिसकेपछि अब हामीले खास पढ्नुपर्ने कुराको कुरा बुझ्छ ल के हो आई विल टेल यु सी elements of earth's magnetic field this is what we have to learn now there are three elements of earth magnetic field okay एउटालाई एंगल अफ डिक्लिनेसन भन्छ एउटालाई एंगल अफ इन्क्लिनेसन भन्छ एउटालाई चाहिँ अर्थ हराइजन्टल कम्पोनेन्ट भनेर भन्छ यो तीनटा कुरो चाहिँ हामीले बुझ्यो भनेदेखिको भइहाल्छ सजिलो छ इट्स नट डिफिकल्ट टु अन्डरस्ट्यान्ड ओके सो अघि मैले भने अर्थ इज ह्युज हैन जस्तै अब यो तिम्रो अर्थको म्याग्नेटिक साउथ पोल अरे यो अर्थको म्याग्नेटिक नर्थ पोल अरे हैन अब यहाँनिर हामीले बार म्याग्नेट जस्तै इमेजिन गर्छ हैन अब म्याग्नेटिक नर्थबाट यस्तो प्रकारले के जान्छ यहाँनिर यस्तो प्रकारले के जान्छ नर्थ टु साउथ के जान्छ म्याग्नेटिक लाइन्स अफ फोर्स जान्छ यसरी हैन अनि तिमी कहीँ पनि हुन सक्छौ यहाँ हुन सक्छौ एनी पोइन्ट यु क्यान बी न तिमी पोलमा पनि हुन सक्छौ नर्थ पोल या साउथ पोलमा हुन सक्छौ तिमी इक्वेटरमा हुन सक्छौ तिमी इक्वेटर र पोल्समा नभएर समवेयर यतातिर हुन सक्छौ कहीँ पनि हुन सक्छौ नि त वी क्यान बी एनीवेयर न त्यो सबै जग्गामा चाहिँ म्याग्नेटिक फिल्ड चाहिँ सेम हुँदैन भनेर सरले अघि बताउनु भयो नि त हैन अनि त्यो पर्टिकुलर प्लेसमा चाहिँ अर्थको म्याग्नेटिक फिल्ड चाहिँ कति छ अब हामीले डिटरमाइन त गर्नु पर्यो जान्नु त पर्यो हैन अनि त्यो जान्नको लागि चाहिँ वी हेभ थ्री प्यारामिटर्स हामीसँग तीनवटा यस्तो चिजहरू छ जसले चाहिँ हामीलाई एउटा जग्गामा उभिएको बेलामा चाहिँ त्यो पर्टिकुलर प्लेसमा चाहिँ अर्थको म्याग्नेटिक फिल्ड कति छ भनेर हामी के गर्न सक्छ खोज्न सक्छ ओके अनि त्यो तीनवटा प्यारामिटर्सलाई नै भन्छ एलिमेन्ट्स अफ अर्थ्स म्याग्नेटिक फिल्ड राइट सो दे आर द डेक्लिनेसन अर एंगल अफ डेक्लिनेसन अर भेरिएसन भन्छ ओके द एंगल अफ डेक्लिनेसन अर भेरिएसन भन्छ जसलाई थीटाले रिप्रेजेन्ट गर्छ दिस इज द फर्स्ट एलिमेन्ट अफ अर्थ्स म्याग्नेटिक फिल्ड सेकेन्ड इज द एंगल अफ डिप अर इन्क्लिनेसन भन्छ विच इज रिप्रेजेन्टेड बाई दिस डेल डेल्टा पनि भन्छ डेल पनि भन्छ यसलाई चाहिँ थीटा भन्छ ओके अनि थर्डको चाहिँ हराइजन्टल कम्पोनेन्ट अफ द अर्थ्स म्याग्नेटिक फिल्ड त्यति त सजिलै छ हराइजन्टल कम्पोनेन्ट त एकदम सजिलै छ हामी जान्दैछ नि अब जस्तै यो तिम्रो रिजल्टेन्ट म्याग्नेटिक फिल्ड अरे ल अर्थको म्याग्नेटिक फिल्ड सपोज यस्तो छ अरे यो डाइरेक्सनमा जाँदैछ अरे कुनै एउटा प्लेसमा जहाँ तिमी उभिरहेछौ त्यहाँनिर चाहिँ म्याग्नेटिक फिल्ड यसरी जाँदैछ अरे सपोज यो डाइरेक्सनमा जाँदैछ अरे सपोज ओके रिजल्टेन्ट म्याग्नेटिक फिल्ड यसरी जाँदैछ अरे बी तिमी उभिएको जग्गामा यो यसरी चाहिँ यो माने डाइरेक्सनमा चाहिँ अर्थको म्याग्नेटिक फिल्ड जाँदैछ अरे ओके तिमीले सजिलैसँग यसलाई के गर्न सक्छौ खोज्न सक्छौ नि ल केले भन्दाखेरि चाहिँ तिम्रो त्यो अघि मैले देखाइन एउटा एक किसिमको कम्पास देखाइन मैले यस्तो यस्तो रोटेट हुने कम्पास सर्कल यसरी रोटेट हुने कम्पास तिमीले हेरेनौ नि हेर भनेको कोले हेर्यो उनीहरूले चाहिँ बुझ्छ एउटा चाहिँ कम्पास यस्तो हुन्छ हैन एउटा कम्पास चाहिँ कस्तो हुन्छ म्याग्नेटिक कम्पास चाहिँ यस्तो हुन्छ हैन यो यता यता जान्छ यस्तो हराइजन्टल एउटा चाहिँ यस्तो घुम्छ भने नि रोटेपिङ जस्तो क्या यो चाहिँ अब यो चाहिँ रोटेपिङ जस्तो अब मेरी गो राउन्ड जस्तै हुन्छ मेरी गो राउन्ड जस्तै हुन्छ ल यो चाहिँ हौ त्यसले देखाउँछ त्यसले यस्तो गरेर देखाउँछ कि म्याग्नेटिक फिल्ड चाहिँ कतापट्टि जाँदैछ भनेर किनभने त्यतापट्टि जान्छ त्यसको नर्थ पोल यस्तो भएर घुम्छ नि यस्तो भएर बुझ्यो एक मिनट ल हेलो हजुर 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 के छैन हजुर हजुर हुन्छ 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 हस् ओके हुन्छ हस् थ्याङ्क यू हुन्छ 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 थ्याङ्क यू हवस् हवस्
हुन्छ भोलि गर्छु नि हुन्छ हस् ओके सो एउटा यस्तो खालको कम्पास र एउटा चाहिँ यस्तो खालको कम्पास भनेर भन्ने नि हैन अब यस्तो खालको कम्पास त्यो हुन्छ जुन चाहिँ ओके हौ त्यसले चाहिँ बताउँछ कि अर्थको म्याग्नेटिक फिल्ड चाहिँ कुन चाहिँ डाइरेक्सनमा जाँदैछ कतापट्टि छ तिमी उभिएको जग्गामा जस्तै तिमी उभिएको जग्गामा अर्थको म्याग्नेटिक फिल्ड चाहिँ यो डाइरेक्सनमा यतापट्टि जाँदैछ अरे सपोज ओके भनेदेखि अब तिमीले यु नो अस्तिदेखि हामीले गर्दैछ कि एउटा भेक्टर क्वान्टिटी म्याग्नेटिक फिल्ड इज अ भेक्टर क्वान्टिटी सिन्स दिस क्यान बी रिजल्भ के इन्टु टु कम्पोनेन्ट्स दुईटा कम्पोनेन्टमा हामी रिजल्भ गर्नुपर्छ पहिलाबाट भन्दैछ एउटा चाहिँ के हुन्छ होराइजन्टल कम्पोनेन्ट हुन्छ हैन यसलाई चाहिँ भन्छ होराइजन्टल कम्पोनेन्ट हो यसलाई हामी BH मानौँ अनि एउटा चाहिँ हुन्छ भर्टिकल कम्पोनेन्ट यसलाई भन्छ भर्टिकल कम्पोनेन्ट ओके अनि यो होराइजन्टल जुन चाहिँ छ कम्पोनेन्ट यो होराइजन्टल लाइन अब होराइजन्टल भनेर बुझिहाल्छ नि त तिमी उभिएको जग्गामा यस्तो हुन्छ सिधा हुन्छ होराइजन्टल हैन त्यो होराइजन्टल र यो अर्थको म्याग्नेटिक फिल्ड जुन चाहिँ कम्पासको निडल यो चाहिँ निडल देखाउँछ नि यस्तो निडल होला यो चाहिँ निडलले देखाउँछ तिमीलाई कम्पासको निडलले देखाउँछ यो चाहिँ यो डाइरेक्सन ल त्यो दुईटाको बीचको एंगललाई चाहिँ भन्छ डेल जसलाई चाहिँ हामी एंगल अफ डिप अर एंगल अफ इन्क्लिनेसन भनेर भन्छ इट विल भ्यारी न तिमी जहाँनिर बसिरहेछौ नि त्यहाँ त्यसको अलिकति भ्यालु अर्कै हुन्छ म जहाँ बसिरहेको छु त्यहाँ अर्कै भ्यालु हुन्छ अमेरिकामा अर्कै हुन्छ दिल्लीमा अर्कै हुन्छ अस्ट्रेलियामा अर्कै हुन्छ इट विल बी डिफरेन्ट ओके सो यो एंगल देख्छौ तिमीले यो एंगल चाहिँ कसको बीचमा एंगल भयो म्याग्नेटिक फिल्ड र होराइजन्टल कम्पोनेन्टको बीचमा जुन चाहिँ एंगल बनिँदैछ त्यसलाई भन्छ एंगल अफ इन्क्लिनेसन अर एंगल अफ डेप्थ भन्छ ओके अनि त्यो एंगल अफ इन्क्लिनेसन र एंगल अफ डिप तिमीले बुझ्यौ हैन अब यो छ नि होराइजन्टल कम्पोनेन्ट अफ अर्थ म्याग्नेटिक फिल्ड भन्छ के पनि हैन यो चाहिँ यो दिस इज इट ओके अर्थको म्याग्नेटिक फिल्ड कस्तो छ त्यसलाई चाहिँ तिमीले रिजल्भ गर्छ एउटा होराइजन्टल कम्पोनेन्टमा एउटा भर्टिकल कम्पोनेन्टमा ओके अनि हामीले अस्ति नै पढिसकेछ यो जुन चाहिँ एंगलसँग बसेको चाहिँ के हुन्छ एंगलसँग बसेको चाहिँ लाई चाहिँ हामी के भन्छ कस भन्दैन कस कम्पोनेन्ट हुन्छ एंगलसँग भएकोलाई चाहिँ हामी के भन्छ कस कम्पोनेन्ट हुन्छ अनि यो टाडो अर्कोलाई चाहिँ भन्छ हामी साइन कम्पोनेन्ट एंगल नभएको यो एंगल नभएकोलाई चाहिँ साइन कम्पोनेन्ट भन्छ हामी अस्ति पढेको नि हामीले ओके सो यहाँ BH को भ्यालु चाहिँ के हुन्छ B cos थीटा हैन डेल्टा हुन्छ B cos डेल्टा हुन्छ ओके किन डेल्टा किनभने एंगल चाहिँ यो दुईटाको बीचमा एंगल चाहिँ हाम्रो डेल्टा छ नि त त्यही डेल्टा चाहिँ हो एंगल अफ डिप ओके तर रह्यो अब कसको कुरा सरले यो पनि बताउनु भयो हैन अब रह्यो कसको कुरा डेक्लिनेसनको कुरा चाहिँ इट इज भेरी सिम्पल डेक्लिनेसनको चाहिँ एकदम सिम्पल छ जस्तै यो तिम्रो अर्थ म्याग्नेटिक अर्थ को जियोग्राफिक एक्सिस है ओके यो जियोग्राफिक एक्सिस है जियोग्राफिक एक्सिस भनेको बुझ्छ जियोग्राफिक नर्थ र जियोग्राफिक साउथलाई के गरेको जोडेको लाइनलाई त जियोग्राफिक एक्सिस भन्छ हैन अनि अलिकति यस्तो हुन्छ तिम्रो म्याग्नेटिक चाहिँ ल यो चाहिँ भयो म्याग्नेटिक साउथ र म्याग्नेटिक नर्थ उल्टा हुन्छ नि त हैन त्यो दुईटाको बीचमा जुन चाहिँ एंगल हुन्छ नि हौ त्यो दुईटा एक्सिसको बीचको एंगललाई चाहिँ हामी भन्छ एंगल अफ डेक्लिनेसन अर भेरिएसन ओके दैट विल अल्सो डिफर डिफरेन्ट प्लेसमा डिफरेन्ट हुन्छ त्यो पनि अर्थको वरिपरि यो सबै भेरिएबल्सहरु के हुन्छ डिफरेन्ट हुन्छ ओके अनि यो तीनवटाको भ्यालु हामीले जान्नु नै हामीले त्यो पर्टिकुलर प्लेसमा चाहिँ अर्थको म्याग्नेटिक फिल्ड चाहिँ कति छ भनेर के गर्नु जान्नु So in order to know the exact earth magnetic field at a place, we need to know three things. One is the declination, another is the angle of dip, and the third one is the horizontal component of earth's magnetic field. Okay? यहाँसम्म बुझेन भने अब यो म तिमीलाई डिटेलमा देखाउँछु बुझ्यो यहाँसम्म बुझ्यो कि बुझेन भन Declination is very simple. अर्थ को जियोग्राफिक एक्सिस र अर्थ को म्याग्नेटिक एक्सिस को बीच को एंगल लाई थीटा भन्छ हौ त्यही थीटा चाहिँ एंगल अफ डेक्लिनेसन
एंगल अफ डिप भने त अघि मैले बताइहालेँ हराइजन्टल र यो जुन चाहिँ तिमीहरूको त्यो कम्पासले देखाउँछ यस्तो प्रकारले देखाउँछ तिमीहरूको म्याग्नेटिक फिल्ड त्यो कम्पासले यसरी देखाउँछ कति जान्छ कोही बेला यस्तो पनि हुनसक्छ यस्तो यस्तो कस्तो नै हुनसक्छ अब ल त्यो देखाउँछ हौ त्यो दुईटाको बिचमा यो हराइजन्टल कम्पोनेन्ट र यो तिमीहरूको जुन चाहिँ म्याग्नेटिक फिल्ड जो देखाउँदैछ कम्पासको निडलले हौ त्यसको बिचको एङ्गललाई चाहिँ भन्छ डेक्लिनेसन इन्क्लिनेसन अर डिप भन्छ ओके अनि त्यो यो जुन चाहिँ छ यो तिमीहरूको अर्थको म्याग्नेटिक फिल्ड हो अनि म्याग्नेटिक फिल्डलाई चाहिँ हामीले दुईटा कम्पोनेन्टमा रिजल्भ गर्छ हराइजन्टल कम्पोनेन्ट र भर्टिकल कम्पोनेन्टमा अनि यही चाहिँ हो हराइजन्टल कम्पोनेन्ट अफ द अर्थ म्याग्नेटिक फिल्ड यो तीनवटै त हो अर्थको एलिमेन्ट बुझेन भन सिम्पल कन्सेप्ट बुझेन एउटा डेक्लिनेसन एउटा डिप एउटा हराइजन्टल कम्पोनेन्ट अफ द अर्थ म्याग्नेटिक फिल्ड अब यो तीनवटा म तिमीलाई वान बाई वान देखाउँछु हेर ल अघि भनिसकेँ नदेखाउन पनि हुन्थ्यो बट आई विल सो यु सी थीटा यो चाहिँ मेरिडियन होला मेरिडियन भने त बुझ्छौ नि तिमीले हैन जस्तै तिम्रो यो एक्सिस भयो भने एक्सिसबाट पास भएको केलाई प्लेनलाई चाहिँ के भन्छ मेरिडियन भन्छ ल जियोग्राफिक मेरिडियन र जियोग्राफिक म्याग्नेटिक मेरिडियनको बीचको एंगल थीटालाई भन्छ एउटा कुरा यो जियोग्राफिक एक्सिस भयो यो म्याग्नेटिक एक्सिस भयो त्यो दुईटाको बीचको एंगल थीटा भन्नु र यहाँनिर एउटा के सम्झ यहाँ एउटा के सम्झ प्लेन सम्झ जियोग्राफिक मेरिडियन भयो यहाँ अर्को प्लेन सम्झ म्याग्नेटिक मेरिडियन प्लेनको बीचको एंगल पनि सेमै त हुन्छ नि अर्थात् जियोग्राफिक एक्सिस र म्याग्नेटिक एक्सिसको बीचको एंगल र जियोग्राफिक मेरिडियन र म्याग्नेटिक मेरिडियनको बीचको एंगल त के हुन्छ सेमै त हुन्छ नि त्यो दुवैवटाको एंगललाई भन्छ डेक्लिनेसन okay so this is your definition check it out the angle between the magnetic meridian and the geographic meridian कि चाहिँ simply magnetic axis and geographic axis भन्दा पनि हुन्छ at a place is declination at that place it varies from place to place varies भनेको changes from place to place एउटै हुँदैन कहीँ पनि याद गर ओके अनि सपोज यो अर्थ छ तिमीको अर्थमा सपोज यो लाइन यो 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 जग्गामा चाहिँ के छ रे डेक्लिनेसन सेम छ अरे यो पोइन्टमा पनि सेम भ्यालु यो पोइन्टमा पनि सेम भ्यालु यो पोइन्टमा पनि सेम भ्यालु यहाँ पनि सेम यहाँ पनि सेम यहाँ पनि सेम छ भने एउटा लाइनले म यसलाई के गर्छु जोडिदिन्छु यसरी अर्थमा ओके जोडे भने नि हौ त्यो लाइनलाई चाहिँ भन्छ आइसोजेनिक लाइन भन्छ सो व्हाट इज आइसोजेनिक लाइन आइसोजेनिक लाइन इज द लाइन अन द म्याप okay through which we come to know various places having same angle of declination okay तर यस्तो पनि त छ जग्गामा कतिवटा जग्गा यस्तो पनि हुन सक्छ जहाँनिर चाहिँ एंगल अफ डेक्लिनेसन चाहिँ 0 हुन्छ जस्तै यो जग्गामा एंगल अफ डेक्लिनेसन 0 छ त म एउटा लाइनले जोड्न सक्छु त्यसलाई यसरी सो त्यो लाइन जुन चाहिँ लाइनमा चाहिँ एंगल अफ डेक्लिनेसन थीटा का भ्यालु 0 छ हौ त्यो लाइनलाई चाहिँ भन्छ एगोनिक लाइन भन्छ सो यु हैव टु हैव द नलेज अबाउट व्हाट इज एगोनिक लाइन ओके एगोनिक लाइन इज अ लाइन ड्रॉन ऑन द मैप थ्रू व्हिच places that have 0 declination is shown okay so this is what we have in declination which is denoted by theta definition we knew अनि दुई किसिमको लाइन पनि हामीले के भन्छ त्यो पनि पढ्यौ ओके सो दैट इज योर एंगल अफ डेक्लिनेसन नाउ वी विल गो टु द नेक्स्ट यो चाहिँ अर्थ म्याग्नेटिक फिल्ड हो रे यो चाहिँ अर्थ म्याग्नेटिक फिल्ड अहिले भर्खर आइ नि जुन चाहिँ रे अर्थ म्याग्नेटिक फिल्ड यो चाहिँ कसले देखाउँछ त्यो कम्पासले देखाउँछ ल यस्तो खालको त्यो मेरी गो राउन्ड जस्तो त्यो रोटेटिङ जस्तो कम्पास देखाउनु भएन सरले अघि यहाँ चाहिँ हराइजन्टल हुन्छ अन्त यहाँ चाहिँ कम्पासको जस्तो निडल हुन्छ हौ त्यो निडलले देखाउँछ त्यो यो देखाउँछ ओके यो कहीँ यो कस्तो पनि हुनसक्छ यो यस्तो पनि हुनसक्छ यो यस्तो पनि हुनसक्छ यो यस्तो पनि हुनसक्छ यो यस्तो पनि हुनसक्छ कतिवटा जग्गामा यो यस्तो पनि हुनसक्छ कतिवटा जग्गामा 0 to 90 डिफर गर्छ ओके सो हौ त्यो जुन चाहिँ छ हाम्रो एंगल अफ यो जुन चाहिँ देखाउँदैछ अहिले यो बी चाहिँ हाम्रो म्याग्नेटिक फिल्ड ओके अनि म्याग्नेटिक फिल्डलाई हामी रिजल्भ गर्न सक्छ नि त एउटा चाहिँ केमा
यो दुईटा एंगल छ देख्दैछ यो एंगल देख्दैछ यो एंगललाई चाहिँ भन्छ डेल एंगल अफ डिप भन्छ ओके अनि यो चाहिँ हराइजन्टल कम्पोनेन्ट हो यो भर्टिकल कम्पोनेन्ट हो त्यही कुरा त पढ्नुपर्छ हामी ल हेर ल अलिक क्लियरली देखाइदिन्छु क्लियरली आई विल सो यु सी आई विल सो यु क्लियरली अब हेर यो दिस इज योर म्याग्नेटिक फिल्डको डाइरेक्सन एट द प्लेस वेयर यु आर स्ट्यान्डिङ द्याट इज सोन बाई द कम्पास डोन्ट वरी ओके अनि त्यो हराइजन्टल जुन चाहिँ छ यो हराइजन्टल लाइन र म्याग्नेटिक फिल्डको डाइरेक्सनको बिचमा भएको एंगललाई चाहिँ डेल्टाले डिनोट गर्छ त्यही डेल्टा चाहिँ हो एंगल अफ डिप सेकेन्ड एंगल हो ओके अनि यसलाई चाहिँ अर्थको हराइजन्टल कम्पोनेन्ट भन्छ यसलाई भर्टिकल कम्पोनेन्ट भन्छ द्याट्स अल यति तीनवटा चाहिँ जान्यो हामीले म्याग्नेटिक फिल्ड अर्थको बारेमा पुरै जानिहाल्छ बीएच भनेको चाहिँ हराइजन्टल कम्पोनेन्ट हो बीबी भनेको चाहिँ भर्टिकल कम्पोनेन्ट हो ओके यो त बुझिहाल्छ पढ्नु राइट अब यो यस्तो खालको कम्पास हुन्छ यो यसरी घुम्छ कम्पास यसरी घुम्छ कम्पास यस्तो पनि हुनसक्छ 0 डिग्री कम्पास यस्तो पनि हुनसक्छ 90 डिग्री ल घुम्छ यो यसरी अनि यो एंगललाई चाहिँ डिप भन्छ डेल्टा okay so dip or inclination delta the angle between the horizontal component of the earth's magnetic field and the earth's resultant magnetic field at a point is called the dip or inclination at that point सरले 10 पल्ट भनिसक्नु हो ओके अनि एंगल अफ डिप को भ्यालु चाहिँ 90 डिग्री हुँदो रहेछ कहाँनिर एट द पोल्समा चाहिँ यस्तो हुन्छ यो सपोज पोल भयो भने नि तिम्रो कम्पास यस्तो जान्छ यस्तो पोलमा सबभन्दा बेसी हुन्छ नि म्याग्नेटिक फिल्ड हैन अन्त पोलबाट जस्तो उता गयो नि यसो हुन्छ अनि इक्वेटरमा चाहिँ फेरि यस्तो हुन्छ 0 डिग्री हुन्छ फेरि यहाँबाट यस्तो गयो भने फेरि 90 डिग्री हुन्छ पोल्समा 90 डिग्री हुन्छ इक्वेटरमा चाहिँ 1300 हुन्छ 0 डिग्री एंगल अफ डिप ल यो देख्दैछ यो कम्पास निडल चाहिँ यस्तो हुन्छ केमा इक्वेटरमा अनि यो कम्पास निडल चाहिँ यस्तो हुन्छ कहाँनिर पोल्समा 90 डिग्री हुन्छ ओके इट इज 0 एट द इक्वेटर एन्ड 90 डिग्री एट द पोल्स रिमेम्बर एंगल अफ डिप को भ्यालु चाहिँ 90 डिग्री हुन्छ पोल्समा 0 डिग्री हुन्छ इक्वेटरमा अनि पोल्स र इक्वेटरको बिचमा चाहिँ इट विल भ्यारी अब ओके अब फेरि अघिकै जस्तो लाइन्स ड्रन अप अन अ म्याप थ्रु प्लेसेस द्याट आर सेम डिप अब अर्थभरि त हाम्रो जस्तै यो पोइन्टमा चाहिँ एउटै छ अरे डिपको भ्यालु 45 डिग्री छ अरे सपोज भनेपछि त म यस्तो प्रकारले लाइन जोड्छु नि हैन हौ त्यो लाइनलाई चाहिँ भन्छ आइसो भनेको सेम भनेको आइसोक्लिनिक लाइन भन्छ ओके अनि जहाँनिर चाहिँ एंगल अफ डिपको भ्यालु चाहिँ 0 हुन्छ हैन जस्तै अब तिम्रो यो अर्थ भयो अन्त यहाँ 0 छ अरे एंगल अफ डिपको भ्यालु अन्त मैले एउटा लाइनले जोडे अरे त्यो प्लेसेसलाई भने चाहिँ त्यो लाइनलाई चाहिँ भन्छ एक्लिनिक लाइन भन्छ ओके अनि यो इन्फर्मेसन छ that you can remember okay so that is all about angle of dip or angle of inclination अब रह्यो कसको कुरा horizontal component of earth's magnetic field अघि बताउनु भयो सरले हैन जस्तै तिम्रो यो भएर के अर्थको रिजल्टेन्ट म्याग्नेटिक फिल्ड भयो B सो यसलाई म रिजल्भ गर्छु दुईटा कम्पोनेन्टमा एउटा होराइजन्टल कम्पोनेन्टमा एउटा भर्टिकल कम्पोनेन्ट हैन अनि यो होराइजन्टल कम्पोनेन्ट र अर्थको म्याग्नेटिक फिल्डको बीचको एंगललाई चाहिँ हामी के भन्छ एंगल अफ डिप भन्छ डिप पनि भन्छ इन्क्लिनेसन पनि भन्छ हैन अनि यो थीटाको छेउमा भएको यो होराइजन्टल कम्पोनेन्टलाई चाहिँ हामीले के लेख्न सक्छ b cos थीटा अनि भर्टिकल कम्पोनेन्टलाई चाहिँ के लेख्छ b sin थीटा हैन बुझ्यो अब ध्यानसँग हेर we'll do some mathematics here la I'll show you okay now see what you do is यसलाई इक्वेसन 1 मा न
यसलाई इक्वेसन 2 मान अन्त स्क्वायरिङ बोथ साइड्स गर स्क्वायरिङ बोथ साइड्स दुईटालाई ल गर त के हुन्छ bh को स्क्वायर हैन इक्वेसन 1 लाई स्क्वायर गर इज इक्वल टु b स्क्वायर cos स्क्वायर डेल्टा अनि मुनिको इक्वेसन नम्बर 2 लाई पनि स्क्वायर गर bv स्क्वायर इज इक्वल टु b स्क्वायर sin स्क्वायर डेल्टा भयो then what you do you add them add गर त लेफ्ट एड गर लेफ्ट भनेको यो र यो एड गर इक्वेसनलाई त्यसरी त एड गर्छ हैन लेफ्ट कोलाई एड गर्छ हो अनि राइट लाई एड गर डेल्टा प्लस b स्क्वायर sin स्क्वायर डेल्टा ओके अनि b लाई कमन तान b स्क्वायर लाई कमन तान भित्र बस्छ cos स्क्वायर डेल्टा प्लस sin स्क्वायर डेल्टा अनि हामीले के पढेको छ क्लास 10 मा sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा को भ्यालु 1 हुन्छ हैन सो हामीले ओभरअल के पायो यो फर्स्ट को bh होल स्क्वायर प्लस bv होल स्क्वायर इज इक्वल टु b स्क्वायर मात्रै पायो किनभने यसको भ्यालु कति हुन्छ 1 हुन्छ हैन सो के भयो bh स्क्वायर यानी हराइजोनल कम्पोनेन्ट को स्क्वायर प्लस वर्टिकल कम्पोनेन्ट को स्क्वायर इज इक्वल टु b स्क्वायर आयो हैन आयो अनि यो स्क्वायर लाई इज इक्वल टु उता लाँदाखेरि चाहिँ रुट अन्डर हुन्छ ओके सो b इज इक्वल टु के हुन्छ रुट अन्डर हराइजोनल स्क्वायर वर्टिकल कम्पोनेन्ट को स्क्वायर हुन्छ ओके सो दिस इज वन रिलेसन वी ह्याभ सो हामीलाई हराइजोनल कम्पोनेन्ट र वर्टिकल कम्पोनेन्ट थाहा छ भने म्याग्नेटिक फिल्ड के भइहाल्छ थाहा भइहाल्छ ओके दिस इज वन थिङ दैट वी ह्याभ एन्ड अनदर थिङ यहाँ देखाएको छैन म देखाइराख्छु तिमीलाई र देखाइराख्छु र यु डिभाइड 1 and 2 2 with 1 you divide equation number 2 by 1 न डिवाइड गर्दा सेम त्यस्तै हुन्छ लेफ्ट ले डिवाइड गर्नु राइट ले डिवाइड गर्नु गर्दा bv will get cancelled अनि sin डेल्टा by cos डेल्टा भनेको त तिमीलाई थाहा छ क्लास 10 मा पढेको sin by cos भनेको के हो sin by cos भनेको के हो sin by cos भनेको tan ओके सो तिमीलाई bv र bh को भ्यालु थाहा भयो भने डेल्टा को पनि एंगल अफ डिप को पनि भ्यालु थाहा भइहाल्छ या डेल्टा को भ्यालु थाहा भयो भने bh को भ्यालु थाहा भयो भने bv को भ्यालु थाहा हुन्छ डेल्टा र bv को भ्यालु थाहा भयो भने bh को भ्यालु थाहा हुन्छ सो सम मैथमेटिक्स यू कैन डू फ्रॉम हियर सो दीज आर द टू इम्पोर्टेंट डिराइवेशंस वी विल गेट tan delta is equal to vertical component divided by horizontal component this is one important thing that we found and this is another important thing we found यो दुईटा फर्मुला याद गर्नुपर्छ हामीले okay so these are the three elements of the earth's magnetic field with the help of which we can easily determine at a point or at a place what is the value of the earth's magnetic field हामी जान्नु सक्छ अर्थ को म्याग्नेटिक फिल्ड को बारेमा यो तीनवटा कुरोलाई के गर्यो भने जान्यो भने ओके थीटा लाई डेल्टा लाई र bh लाई जान्यो भने सबै हामी जानिहाल्छ त्यसैले गर्दा यसलाई भनेको अर्थ्स म्याग्नेटिक फिल्ड को एलिमेन्ट्स भनेर भनेको ओके बट ओके यति बुझ्यो हैन हामीले खास गरिकन यति मात्रै हो यसको बारेमा तर म तिमीलाई I will try to do something else also because I want to complete your syllabus as soon as possible and want to get free la अलिकति हेरै ओके यसलाई म किप गरे यो अलिकति छोडिएको छ गर्दैलौं ल यो गरे हामीले यो गर्यो यो ल दिस इज इम्पोर्टेन्ट दिस इज इन योर सिलेबस नाउ current solenoid as a magnetic dipole अब डाइपोल भनेको बुझ्छ तिमीले इलेक्ट्रिसिटी कोमा पनि हामीले पढेको थिएन सानो स्मल डिस्टेन्स 2l ले सेपरेट गरेको पोजिटिभ चार्ज
र नेगेटिभ चार्जलाई भन्छ डाइपोल। अनि डाइपोल मोमेन्ट चाहिँ कसरी पो आउँछ? चार्ज इन्टु डिस्टेन्स बिट्विन देम ट्वाइस एल। दिस इज यर डाइपोल मोमेन्ट। डाइपोल मोमेन्ट चार्ज इलेक्ट्रिसिटीको केसमा ल एमओएमईएनटी मोमेन्ट। सो इलेक्ट्रिसिटीको केसमा डाइपोल मोमेन्ट कसरी आएको थियो? चार्ज इन्टु डिस्टेन्स बिट्विन द टु चार्जेस ट्वाइस एल। भेरी स्मल है तर त्यो थाहा छ हामीलाई। अनि सोलेनोइड भनेको के हो हामीलाई थाहा छ? सोलेनोइड भनेको यस्तो हैन, तर फर्स्टमा हामी लिँदाखेरि एउटालाई मात्रै लिउँ ल, एउटा टर्नलाई मात्रै लिउँ ल, एउटा टर्नलाई मात्रै लिउँ ल। ओके ओके सी करेन्ट सोलेनोइड एज म्याग्नेटिक डाइपोल हेर त्यही और बार म्याग्नेट जस्तै हुन्छ। सोलेनोइडले के को काम गर्छ? बार म्याग्नेटको काम गर्छ। यो सोलेनोइड भयो हैन। अन्तखेरि यो तिम्रो यहाँनिर एउटा के छ? यो सर्कुलर लुप हो, एउटा लुप हो यो हैन। अन्त सपोज तिम्रो यताबाट के करेन्ट यसरी पास हुँदैछ अरे, यसरी पास हुँदैछ अरे। सपोज करेन्ट यसरी पास हुँदैछ अरे, उकालो पास हुँदैछ अरे करेन्ट भनेपछि यतापट्टिबाट हेर त तिमीले, यताबाट हेर्दा कसरी पास हुँदैछ? एन्टी क्लकवाइज डाइरेक्सनमा पास हुँदैछ अरे त। हेर हेर त यतापट्टिबाट हेर त, युसी उकालो यसो हातले यसो गरेर हेर त एन्टी क्लकवाइज डाइरेक्सनमा पास हुँदैछ। सो जतापट्टि एन्टी क्लकवाइज डाइरेक्सनमा पास हुन्छ नि त्यतापट्टि चाहिँ नर्थ पोल हुन्छ, डेभलप हुन्छ। अनि यतापट्टिबाट हेर त, अब यतापट्टिबाट युसी यतापट्टि हेरिहेर त, यस्तो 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 यस्तै क्लकवाइज डाइरेक्सनमा करेन्ट फ्लो हुँदैछ हेर हो। अनि क्लकवाइज डाइरेक्सनमा जताबाट त्यो लुपमा फ्लो हुन्छ नि त्यतापट्टि चाहिँ के हुन्छ? साउथ पोल हुन्छ। अन्त डिस्टेन्स हेर त एकदम सानो छ भयो, त्यत्रो छ डिस्टेन्स त हैन। यतापट्टिको फेसमा के छ? नर्थ पोल छ। अनि उतापट्टिको फेसमा चाहिँ के छ? साउथ पोल छ। भनेपछि यसले के को जस्तो काम गर्ने भयो त? अब डाइपोलको जस्तो काम गर्ने भएन, किनभने डिस्टेन्स सानो छ, एकपट्टि नर्थ पोल छ एकपट्टि साउथ पोल छ। सो तिम्रो सोलेनोइडको एउटा टर्नले के जस्तो काम गर्दैछ? डाइपोल जस्तो हैन। जस्तै तिमीले एउटा के सम्झ? कोइन सम्झ न, कोइन सानोबडे कोइन सम्झ न। कोइनको यतापट्टिको फेसमा नर्थ पोल हुन्छ, यतापट्टिको फेसमा साउथ पोल हुन्छ। कि चाहिँ यतापट्टि साउथ पोल हुन्छ, यतापट्टि नर्थ पोल हुन्छ, एकर्डिङ एट द डाइरेक्सन अफ द करेन्ट फ्लो। ओके सो यो एउटामा एउटा टर्नमा जे हुन्छ अर्को टर्नमा पनि त्यही हुन्छ, अर्को टर्नमा पनि त्यही हुन्छ, अर्को टर्नमा पनि त्यही हुन्छ। भनेपछि डल्लै सोलेनोइडले चाहिँ अल्टिमेटली एकपट्टि के देखाउँछ? साउथ पोल देखाउँछ एज अ होल, एकपट्टि नर्थ पोल देखाउँछ। कस्तो भन्दाखेरि यो बार म्याग्नेट जस्तो सेम हो। त्यही त हेर टपिकै त्यही हेर त, करेन्ट सोलेनोइड इट एक्ट्स एज अ म्याग्नेटिक डाइपोल अर बार म्याग्नेट। एउटा टर्नले चाहिँ म्याग्नेटिक डाइपोल जस्तो देखाउँछ, थुप्रो टर्न्सहरू छ भने चाहिँ बार म्याग्नेटले जस्तो के गर्छ? बिहेभियर देखाउँछ भनेको, अरू केही पनि होइन। ल ल हेर सोलेनोइड भयो, म्याग्नेटिक फिल्ड लाइन्स हेर जस्तो त्यहाँ छ, बार म्याग्नेट पनि त्यस्तै हुन्छ। ओके सो द्याट्स इट। ओके अब म्याग्नेटिक डाइपोलको बारेमा हिजो हामीले पढ्यौँ, हिजोको क्लासमा पढ्यौँ, डाइपोलको बारेमा पढ्यौँ, अनि डाइपोल मोमेन्ट पनि पढ्यौँ हामीले। यो यहाँसम्म पढेको हामीले, यो पढ्दैन। वी डोन्ट ह्याभ टु डु कुलम्स ल इन म्याग्नेटिजम, नट इन द सिलेबस। ओके नाउ सी दिस, कम टु दिस नाउ। चाहिँ मैले भनेको कुरो ल, करेन्ट लुप भनेको त अब त्यही अघिकै आयो नि त। यु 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 विल कम अक्रस दिस न। यो अघि हामीले सोलेनोइडको पढ्यो नि। अब चाहिँ करेन्ट लुप भने एउटा मात्रै लुपलाई चाहिँ करेन्ट लुप भन्छ। यस्तै हो नि, एउटा भएको थुप्रै छ भने चाहिँ सोलेनोइड भयो, एउटा मात्रै छ भने चाहिँ अब त्यसलाई खालि लुप मात्रै भन्छ। ओके यसले के को जस्तो बिहेभियर गर्छ भने अघि सरले देखाउनु भयो, डाइपोलको जस्तो बिहेभियर देखाउँछ भनेर अघि भन्नुभयो। अनि त्यसको डाइपोल मोमेन्ट के हुन्छ त्यो त हामी खोज्न सकिहाल्छ। ओके सो द्याट वी विल सी नाउ। सी करेन्ट लुप भनेपछि एउटा यो मात्रै हो लुप, थुप्रो हुँदैन, अहिले एउटा मात्रै हामी। ओके अनि सपोज यतापट्टि पोजिटिभ यतापट्टि नेगेटिभ टर्मिनल अफ द ब्याट्रीमा कनेक्ट गऱ्यो भने त पोजिटिभ टु नेगेटिभ यसरी जान्छ नि त हाम्रो करेन्ट त उकालो, यहाँ चाहिँ यसरी जान्छ होइन। त अघिको जस्तो हेर, अब राम्रोसँग यतापट्टिबाट हेर त
हेर यसै हेर कताबाट फ्लो कुन चाहिँ डाइरेक्सनमा क्लक जस्तो कि एन्टी क्लक जस्तो फ्लो हुँदैछ ल भन्न मलाई यो टेलमी यतापट्टि हेर अन्त मलाई भन्न कतापट्टि फ्लो हुँदैछ करेन्ट यो लुपमा क्लकवाइज कि एन्टी क्लकवाइज एन्टी क्लकवाइज भेरी गुड एन्टी क्लकवाइज एन फर एन्टी क्लक एन्टी एन फर नर्थ पोल भनेर याद गर्नु सो यतापट्टिको फेसमा चाहिँ नर्थ पोल डेभलप हुन्छ सानोबडे नर्थ पोल डेभलप हुन्छ अब यु कम टु दिस साइड एन्ड अगेन सी हेर त यतापट्टिबाट यसरी हेर त कतापट्टि फ्लो हुँदैछ करेन्ट अभियसली उल्टा फ्लो हुँदैछ नि होइन कतापट्टि क्लकवाइजपट्टि होइन अनि क्लकवाइजपट्टि फ्लो गऱ्यो भनेदेखि यतापट्टि चाहिँ के हुन्छ साउथ पोल डेभलप हुन्छ होइन यस सर न अब हेर राइट एन्ड थम्ब रुल युज गर तिमीले यो कर्ल छ नि कर्लले चाहिँ करेन्टको डाइरेक्सनलाई यसरी देखायो भने नि थम्बले जतापट्टि देखाउँछ नि त्यतापट्टि चाहिँ म्याग्नेटिक फिल्ड हुन्छ अनि हामीलाई थाहा छ इनसाइड द म्याग्नेटिक फिल्ड चाहिँ साउथ टु नर्थ हुन्छ सो म्याग्नेटिक फिल्ड त हाम्रो यतापट्टि आउनुपर्छ एकर्डिङ टु राइट एन्ड थम्ब रुल कल गर्दा यसो गरेर कल गर त यो कल छ नि कलले चाहिँ करेन्टको डाइरेक्सनलाई यस्तो देखायो भने चाहिँ थम्ब जतापट्टि जान्छ गर त यु डु इट थम्ब जतापट्टि जान्छ नि त्यतापट्टि चाहिँ म्याग्नेटिक फिल्डको डाइरेक्सन हुन्छ अनि म्याग्नेटिक फिल्डको डाइरेक्सन त इनसाइड त के हुन्छ त सरले के बताउनु भएको छ इनसाइड साउथ टु नर्थ आउटसाइड चाहिँ नर्थ टु साउथ हुन्छ नि त बताउनु भएको छ नि त होइन ओके त्यो सेन्टर हो भने यो हुन्छ म्याग्नेटिक फिल्डको डाइरेक्सन ओके सो एउटा करेन्ट लुपले इफ करेन्ट पासेस थ्रु अ सिंगल करेन्ट लुप नो देन इट विल एक्ट एज अ म्याग्नेटिक डाइपोल किनभने एकपट्टि सानो नर्थ पोल हुन्छ एकपट्टि सानोबडे साउथ पोल हुन्छ अनि बिचमा सानो डिस्टेन्स हुन्छ त्यो डिस्टेन्सलाई हामीले सपोज कति मान्यो अरे ट्वाइस एल मान्यो भने हामीले यसको डाइपोल मोमेन्ट पनि खोज्नु सक्छ ओके अनि डाइपोल मोमेन्ट चाहिँ कस्तो हुन्छ त्यो एरिया भेक्टर होला त्यो चाहिँ डाइपोल मोमेन्ट चाहिँ कस्तो हुन्छ त भन्दाखेरि दिस विल बी अ फर्मुला म्याग्नेटिक डाइपोल मोमेन्टको फर्मुला चाहिँ हुन्छ करेन्ट इन्टु एरिया भेक्टर ओके अनि एउटा मात्रै टर्न छ भने आइए मात्रै हुन्छ तर सपोज थुप्रै टर्न्स छ अरे त्यो लुपमा चाहिँ 3-4वटा टर्न छ अरे जस्तै एनवटा टर्न्स छ भने चाहिँ एनले गुणा गर्नुपर्छ किनभने यो चाहिँ एउटा टर्नको हो नि त दिस इज फर सिंगल टर्न वान टर्नको लागि हो यो ओके इफ यु हेभ एन टर्न्स देन इट विल बी एनआइए सो म्याग्नेटिक डाइपोल of current loop with n number of turns will be given by n into I into a NIA. Okay, so what did we learn in short? We learned that in short that current loop behaves as a magnetic dipole whose magnetic dipole moment is given by this formula n into I into a, where n is the number of turns, I is the current flowing through each of the turns, and a is the area covered by the loop. Yo area here. Okay, and its SI unit will be ampere किनभने current को ampere हो नि त अनि area को meter square हो, so its SI unit will be ampere meter square, not per ampere meter square. Okay. So we learned just now that a current loop acts as a magnetic dipole whose dipole moment is given by n into I into a, and its SI unit is ampere meter square. Okay, all right, so we have some time. Usually when I am class miss gare, and I want to have things done as quickly as possible, okay, because my school is also, you know, it started right now I am in Namchi, tomorrow I have taken leave. Okay, anyways अब एउटा छ तिमीहरुको मेन गर्नुपर्ने यो एउटा दुईटा क्लास चल्छ. Okay, I think by tomorrow I will complete this section. Okay, then one thing is left, alternating current is left. Okay, that also I will do live class गराइदिन्छु. त्यहाँदेखिको चाहिँ म तिमीलाई I will supply you
some notes, MCQs. Okay, अनि if you can do, अब कतिजनाले गर्न सक्छ भने म तिमीलाई न्युमेरिकल प्रब्लम्सहरु पनि सप्लाई गरिदिन्छु, यसो हेर्नु सक्छ भने गर्नु ल. Okay, so this is it. अब we will do simple important terms related to magnetism. Okay, एक दुईवटा टर्म्सहरु छ, अब त्यो टर्म्सहरु नबुझिकिन त फेरि अब म्याग्नेटिजमको सबै कुरा बुझ्नु पनि सक्दैन. ओके, यो अघि मैले भने तिमीलाई ल, एन्टी क्लकवाइज पट्टि हो भने नर्थ डेभलप हुन्छ, क्लकवाइज पट्टि हो भने करेन्टको डाइरेक्सन क्लकवाइज हो भने म्याग्नेटिक साउथ पोल हुन्छ. दैट आई टोल्ड यु. ओके, नाउ सी म्याग्नेटिक इन्टेन्सिटी अर म्याग्नेटाइजिङ फोर्स. जस्तै इलेक्ट्रिक फिल्ड, इलेक्ट्रिक फोर्स थियो नि. थाहा छ इलेक्ट्रिक फिल्डलाई हामीले E भनेको थियो, इलेक्ट्रिक फिल्डलाई हामीले E भनेको थियो, इलेक्ट्रिक फोर्सलाई F भनेको थियो हैन. अन्त इलेक्ट्रिक फोर्स डिभाइडेड बाइ चार्जले चाहिँ हामीलाई के देख्थ्यो, इलेक्ट्रिक फिल्ड देख्थ्यो. त्यस्तै प्रकारको म्याग्नेटिजमको च्याप्टरमा पनि देयर आर सर्टेन टर्म्स, सर्टेन डेफिनेसन्स दैट वी हैव टु रिमेम्बर. ओके, सो नम्बर 1 चाहिँ तिम्रो म्याग्नेटिक इन्टेन्सिटी अर म्याग्नेटाइजिङ फोर्स, जसलाई चाहिँ H ले डिभाइड गर्छ, क्यापिटल H ले. ओके, नाउ व्हाट इज इट? Magnetic intensity at a point is the force experienced by a north pole. Okay, जस्तै तिमीले यहाँनिर एउटा म्याग्नेट राख्यौ अरे, नर्थ पोल र साउथ पोल हैन. अब नर्थ पोलबाट के जान्छ, यस्तो भएर जान्छ नि हैन, यसरी जान्छ नि त लाइन्स अफ फोर्स, यसरी लाइन्स अफ फोर्स जान्छ नि, यु नो दैट दिस हैन. अन्त यहाँ तिमीले एउटा युनिट पोल राख्यौ अरे, नर्थ पोल राख्यौ अरे, फ्री नर्थ पोल राख्यौ यहाँ. ओके, त्यही पनि कस्तो युनिट पोल स्ट्रेन्थ भएको युनिट पोल नर्थ पोल यहाँनिर राख्यो भने अभियसली यो नर्थ र यो नर्थ दे विल ह्याभ सर्टेन इन्टरेक्सन. एक किसिमको फोर्सले यो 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 जुन चाहिँ तिमीको म्याग्नेटले त त्यसलाई त के गर्नु खोज्छ, कि चाहिँ तान्नु खोज्छ, कि चाहिँ फ्याक्नु खोज्छ. त अभियसली यहाँ त के हुन्छ, रिपेलै हुन्छ, किनभने नर्थले नर्थलाई के गर्छ, रिपेल गर्छ हैन. सो यहाँनिर एक किसिमको फोर्स हुन्छ नि त. ओके, यसले के पाउँछ, एउटा फोर्स पाउँछ नि त, जसले चाहिँ त्यसलाई के गर्छ, रिपेल गर्छ हैन. कति फोर्सले रिपेल गर्छ त, हौ त्यही फोर्सलाई चाहिँ भन्छ म्याग्नेटाइजिङ फोर्स अर म्याग्नेटिक इन्टेन्सिटी at that point, at that given point. Okay, because of the given magnet, okay. And you H is equal to B by mu. This is the formula for your magnetic intensity or magnetizing force. ल, अनि यसलाई अर्को डेफिनेसन चाहिँ it is also defined as magnetomotive force per unit length भनेर पनि भन्छ, याद गरेर राख ल. यही हो मेन डेफिनेसन त. ओके, and it also can be defined as the degree or extent to which a magnetic field can magnetize a substance. कति हदसम्म चाहिँ एउटा म्याग्नेटिक फिल्डले चाहिँ एउटा म्याग्नेटिक सब्स्टेन्सलाई चाहिँ म्याग्नेटाइज गर्नु सक्छ, त्यो पनि हो भनेर भन्छ. दिज आर अल अल्टरनेटिभ डेफिनेसन्स. ओके, दिज आर अल अल्टरनेटिभ डेफिनेसन. दिस इज द मेन डेफिनेसन अफ magnetic field intensity or magnetizing force, which is given by H. H is equal to B by mu is the formula. Okay, B is the magnetic field and mu is the magnetic permeability, where H is the magnetizing force or magnetic intensity. Its SI unit is ampere turns per linear meter भन्छ, याद गरेर. ओके, फिजिक्स हो, फिजिक्समा त अब युनिट्स त याद गर्नै पर्छ, you have no choice. And त्यसको CGS unit चाहिँ Ørsted रहेछ, याद गरेर. Okay, now we go to the next definition, that's called magnetic field strength. Magnetic field strength कि चाहिँ magnetic field मात्रै भन्न हुन्छ, कि magnetic induction भन्न हुन्छ, कि magnetic flux density भन्न हुन्छ. I will use this term often ल. त्यो चारैवटा एउटै हो, जसलाई चाहिँ B ले डिनोट गर्छ. magnetic flux density लाई B ले डिनोट गरिरहेछ ल. ओके, के हो, व्हाट इज magnetic flux density? नाउ सी हियर, magnetic flux density अघि नै हामीले जाल पाएन हैन, H is equal to B by mu भनेको नि त, यसलाई नै क्रस मल्टिप्लाई गरे भने त्यो त आइहाल्छ नि त हैन. B is equal to mu into H.
Magnetic flux density is the number of magnetic lines of force passing normally 90 degree through a unit area of a substance. Suppose मेरोमा एउटा substance छ अरे अनि त्यो substance को unit area म लिन्छु हैन. Unit area भनेको बुझ्छ 1 cm square यस्तो नि 1 cm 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 यो एरियालाई भन्छ युनिट एरिया. ओके यो युनिट एरियाबाट चाहिँ लाइन्स अफ फोर्स चाहिँ कति पास गर्दैछ यसरी कति लाइन्स अफ फोर्स चाहिँ पास गर्दैछ हौ त्यसलाई भन्दो रहेछ के फ्लक्स डेन्सिटी. बट इट हैज टु बी नर्मल ल 90 डिग्रीमा पास हुनुपर्छ ल यो चाहिँ. Okay, so this is the definition of magnetic flux density, and the formula त अघि यहीँबाट आइहाल्छ. B is equal to mu into H. Okay, and यसको SI unit रहेछ Weber per meter square or Tesla. CGS unit रहेछ Gauss. याद गरेर राख. Magnetic flux density. Okay, H is different, magnetic force हो. B is different, it is magnetic flux density here. Alright, that's a simple relation. You just 1 Gauss is equal to 10 to the power minus 4 Tesla. It's a simple relation. Okay, just remember. अब आयो magnetic flux. Magnetic flux density थियो अघि, अब चाहिँ magnetic flux. Magnetic flux density मा चाहिँ हामीले के भन्थ्यो युनिट एरियाबाट पास भएको हो भने चाहिँ युनिट एरियाबाट. अब magnetic flux भने चाहिँ डल्लै एरियाबाट पास भएको. सेम डेफिनेसन. यसलाई चाहिँ phi ले डिनोट गर्छ. These are some definitions, okay? Only I am telling you. It is defined as the number of magnetic lines of force. अघिको जस्तो definition. Magnetic flux density को जस्तै definition छ. तर त्यहाँ चाहिँ per unit area normally per unit area भन्थे यहाँ चाहिँ डल्लै surfaceबाट whole surfaceबाट त्यसलाई भन्छ magnetic flux, not through unit surface area. Okay, its SI unit is Weber. Okay, and relation between B and H त अघि नै हामीले त अघि नै चाल पाएको हो यो त अघि हेरेको हामीले. Where mu is called the permeability of the medium. अघि गरेको यो magnetic flux density हो, magnetic intensity or magnetic field. Okay, यो अघि गरेको हामीले B is equal to mu H भन्ने. So तीनटा हामीले बुझे, तीनटा गरे. एउटा magnetic intensity बुझ्यो, एउटा magnetic field strength बुझ्यो B, पहिला H बुझ्यो, अहिले B बुझ्यो, अब phi पनि बुझ्यो हामीले. ओके, phi र B चाहिँ एउटा हो. तर B जुन चाहिँ magnetic flux density चाहिँ खाली युनिट एरियासँग युनिट एरियाबाट पास भएको अनि अर्को अहिले पछाडिपट्टि पढ्ने चाहिँ डल्लै एरियाबाट पास भएको. बट देन नर्मली चाहिँ हुनुपर्छ ल 90 डिग्रीमा चाहिँ हुनुपर्छ. ओके, सो द्याट्स इट. अन्तखेरि अब आयो म्याग्नेटिक पर्मिएबिलिटी. पर्मिएबिलिटी भने चाहिँ पर्मिट गर्नु भनेको कति म्याग्नेटिक लाइन्स अफ फोर्स चाहिँ पास हुन सक्छ एउटा बडीबाट. तिम्रो बडीबाट कति फोर्स लाइन्स अफ फोर्स चाहिँ पास हुन सक्छ, कम्ती या बेसी, कति, त्यसलाई चाहिँ भन्छ पर्मिएबिलिटी. ओके, बेसी पास गरायो भने अब म्याग्नेटिक पर्मिएबिलिटी बेसी छ, म्युको भ्यालु हाई हुन्छ. अनि कम्ती लाइन्स अफ फोर्स पासै भएन भने चाहिँ अब के भयो म्युको भ्यालु कम्ती भयो. Okay, so this here goes the definition. It is the degree or extent to which magnetic lines of force can pass or enter a substance. एउटा substance भित्र चाहिँ कति चाहिँ magnetic lines of force pass हुन सक्छ कि सक्दैन हौ त्यो property-लाई भन्छ magnetic permeability, and it is given by the letter mu. Okay, its SI unit is Tesla meter per ampere or Weber per ampere per meter. पर भनेर पढ्नुपर्छ ल, त्यो -1 छ भने चाहिँ. ओके, अनि रिलेटिभ म्याग्नेटिक पर्मिएबिलिटी भनेको चाहिँ हामीले त्यो पहिला पर्मिटिभिटी अफ फ्री स्पेस भन्ने इलेक्ट्रिसिटीमा पढेको जस्तै कथा. ओके, पहिला एब्सोल्युट पर्मिटिभिटी पढ्यो, त्यहाँको रिलेटिभ पर्मिटिभिटी पढ्यो, फर्स्ट टाइममा पढेको थियो नि इलेक्ट्रोस्ट्याटिक्समा, त्यस्तै हो. ओके, इट्स नथिङ बट इट इज द म्याग्नेटिक फ्लक्स डेन्सिटी अफ अ मटेरियल. एउटा मटेरियलको म्याग्नेटिक फ्लक्स डेन्सिटी र भ्याक्युममा म्याग्नेटिक फ्लक्स डेन्सिटी कति छ त्यो दुईटाको रेशियोलाई भन्छ के रिलेटिभ म्याग्नेटिक पर्मिएबिलिटी. ए दिस इज योर रिलेटिभ म्याग्नेटिक पर्मिएबिलिटी. यो बी चाहिँ के हो, व्हाट इज दिस बी, यु नो दिस इज द म्याग्नेटिक फ्लक्स डेन्सिटी अफ अ मटेरियल एन्ड दिस इज द म्याग्नेटिक फ्लक्स डेन्सिटी इन भ्याक्युम. कति छ अब दुईटाको भ्यालु, जस्तै बी को भ्यालु 5 छ रे,
बी नट को भ्यालु 10 छ अरे सपोज, त तिम्रो म्यु आर को भ्यालु कति आयो रिलेटिभ 1/2 आयो, यानि 0.5 आयो, समथिङ लाइक द्याट। यस्तो भनेको ल, रिलेटिभ भनेको कम्पेयर गरेको, भ्याक्युमसँग कम्पेयर गरेको। ओके, सो द्याट्स इट। अनि इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन भनेको चाहिँ अब इन्टेन्सिटी भनेको बुझ्छ, स्ट्रेन्थ बेसी कि कम्ती भनेको। इट इज द डिग्री टु विच अ सब्सटेन्स इज म्याग्नेटाइज, कति म्याग्नेटाइज हुनसक्छ। जस्तै आइरनलाई हो भने पुरै म्याग्नेटाइज गर्न सक्छ होइन, वुडलाई हो भने म्याग्नेटाइज गर्नै सक्दैन होइन। कति गर्नु सक्छ म्याग्नेटाइज एउटा म्याग्नेटिक फिल्डमा राख्दाखेरि चाहिँ। जस्तै यहाँ म्याग्नेटिक फिल्ड छ अरे यहाँनिर, अन्त यहाँ मैले एउटा सब्सटेन्स राखेँ अरे यसरी। अब यो सब्सटेन्स चाहिँ कति म्याग्नेटाइज हुनसक्छ यो फिल्डमा, बेसी कि कम्ती म्याग्नेटाइज हुन्छ। जस्तै वुड हो भने त हुँदै हुँदैन, आइरन हो भने अलिअलि हुन्छ, यस्तो भनेको कति, हाउ मच, डिग्री भनेको बुझ्छ होइन। द्याट इज वाट इज कल्ड intensity of magnetization. Okay, it also can be defined as the magnetic dipole moment m acquired per unit volume of the substance. Okay, this is very interesting. Now see, I'll show you simple mathematics here. We are about to end the class, don't worry. It also can be code level intensity of magnetization लाई चाहिँ हामी कसरी पनि डिफाइन गर्न सक्छ अरे म्याग्नेटिक डाइपोल र भोल्युम अफ दैट सब्सटेन्स को रेशियोलाई पनि हामी इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन भन्न सक्छ। ओके, अब डाइपोल भनेर बुझ्छ तिमी हैन। जस्तै अब यो हाम्रो एउटा सब्सटेन्स छ अरे, अनि यो सब्सटेन्सको यो एरिया अरे ल, सपोज यो क्रस सेक्सनल एरिया अरे, अनि यसको लेन्थ चाहिँ ट्वाइस एल छ अरे, लेन्थ चाहिँ ट्वाइस एल छ अरे हो। एकपट्टि नर्थ छ अरे, एकपट्टि के छ अरे, साउथ छ अरे सपोज। ओके, सो म्याग्नेटिक डाइपोल मोमेन्ट र भोल्युम, अब म्याग्नेटिक डाइपोल मोमेन्ट र भोल्युमको रेशियोलाई चाहिँ हामी के भन्दैछ, आई, वेयर वाट इज आई, नट करेन्ट ल, आई भनेको करेन्ट होइन नि यो केसमा, आई भनेको इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन भनेको। ओके, विच इज डिफाइन्ड एज वाट, इट इज अल्सो डिफाइन्ड एज द म्याग्नेटिक डाइपोल मोमेन्ट एक्वायर्ड पर युनिट भोल्युम भनेपछि चाहिँ म्याग्नेटिक डाइपोल मोमेन्ट डिभाइडेड बाई भोल्युम लाई चाहिँ हामी इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन भनेर भन्नु सक्छ अरे, बुझ्यो। अब ध्यानसँग हेर, इट क्यान अल्सो बी डिफाइन्ड एज, यो यसरी पनि डिफाइन गर्न सक्छ अरे, यसरी। अब कसरी, द्याट आई विल टेल यु हियर। सी, म्याग्नेटिक डाइपोल मोमेन्ट इज गिभन बाई पोल स्ट्रेन्थ इन्टु ट्वाइस एल, ट्वाइस एल भनेको लेन्थ, अघि हामीले गरेको हिसाब हो हैन। यो एम जुन चाहिँ छ डाइपोल मोमेन्ट, यो चाहिँ म्याग्नेटिक डाइपोल मोमेन्टको फर्मुला के थियो, पोल स्ट्रेन्थ एम इन्टु ट्वाइस एल थियो। सो क्यापिटल एम को जग्गामा एम इन्टु ट्वाइस एल आई क्यान राइट। ओके, अनि भोल्युम त कसरी लेख्छ थाहा छ तिमीलाई, सर्फेस एरिया इन्टु लेन्थ हुन्छ भोल्युम जहिले पनि। जस्तै यो छ अरे तिम्रो, यो चाहिँ तिम्रो लेन्थ अरे, यो चाहिँ सर्फेस एरिया अरे। सो भोल्युम कति हुन्छ, भोल्युम कति हुन्छ, लेन्थ इन्टु सर्फेस एरिया हुन्छ जहिले पनि, जेको पनि। अनि यहाँनिर लेन्थ छ ट्वाइस एल, भोल्युमको जग्गामा लेन्थ छ ट्वाइस एल, सर्फेस एरिया छ ए। सो यो ट्वाइस एल र ट्वाइस एल काट्यो भनेको एम बाई ए आएन, वेयर वाट इज एम, एम इज द पोल स्ट्रेन्थ एन्ड वाट इज ए इज द क्रस सेक्सनल एरिया। सो हामी इन्टेन्सिटी अफ म्याग्नेटाइजेसनलाई दुईटा फर्मुलाले डिनोट गर्न सक्छ। एउटा चाहिँ डाइपोल मोमेन्ट बाई भोल्युम, डाइपोल मोमेन्ट बाई भोल्युम, अर्को चाहिँ पोल स्ट्रेन्थ बाई एरिया। ओके, अकॉर्डिंग टू दिस डेफिनेशन I can be defined as this, and according to this definition I can be defined as this. Okay, हेर मेरो आउँछु, अहिले मैले जे भन्दै त्यही छ यहाँ हो। यो म्याग्नेटिक डाइपोल मोमेन्टको फर्मुला हो, यो भोल्युमको फर्मुला हो। ओके, भोल्युमको फर्मुला कस्तो हुन्छ, यो तिम्रो लेन्थ अरे, यो क्रस सेक्सनल एरिया अरे। सो क्रस सेक्सनल एरिया इन्टु लेन्थ गिव्स यु द भोल्युम अलवेज। भोल्युमको जग्गामा ए इन्टु ट्वाइस एल लेखेको, अनि म्याग्नेटिक
डाइपोल मोमेन्टको त फर्मुला अघि नै हामीले डिराइभ गरेको थियो m × ट्वाइस l भनेर डिराइभ गरेको होइन अब हामी लेखेको थियो हामी ओके अनि ट्वाइस l काटेर माथिपट्टि आउँछ m मुनिपट्टि आउँछ a सो व्हाट इज इट m भनेको के हो पोल स्ट्रेन्थ a भनेको क्रस सेक्सन एरियाको रेशियोलाई पनि हामी इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन भनेर भन्नु सक्छ ओके सो दैट इज द सेकेन्ड लास्ट डेफिनेसन रिक्वायर्ड डेफिनेसन यो फर्मुला हो यो एम्पियर पर मिटर इज द एसआई युनिट ओके अनि लास्टमा आयो म्याग्नेटिक ससेप्टिबिलिटी भनेको चाहिँ तिमी कति इन्फ्लुएन्स्ड हुन सक्छौ भन्यो तिमीलाई मैले कति इन्फ्लुएन्स गर्न सक्छु कि सक्दिनँ मैले तिमीलाई राम्रो कुरो भन्दाखेरि तिमीले त्यो कुरोलाई मान्छौ कि मान्दैनौ म तिमीलाई कति चाहिँ एफेक्ट गर्न सक्छु ससेप्टिबल भने ओके कतिजना मान्छे नि इफ ही अर सी सफर्स फ्रम कोल्ड यु नो चिसो लागिबस्छ भन्छ उसलाई के भन्छ ही अर सी इज ससेप्टिबल टु कोल्ड भन्छ बुझ्यो ससेप्टिबल टु कोल्ड भने चाहिँ के हो उसलाई चिसो लागिरहन्छ भने ससेप्टिबल छ नि हौ त भनेको त उसलाई त त्यो भइरहन्छ नि हौ छिट्टो हुन्छ नि हौ भनेको अब म्याग्नेटिक ससेप्टिबिलिटी भनेको चाहिँ के बुझ्यो त तिमीले छिट्टो म्याग्नेटाइज हुन्छ नि हौ भनेको हैन जस्तो आइरनहरु हो भने त छिट्टो म्याग्नेटाइज हुन्छ नि त तर प्लास्टिकहरु म्याग्नेटाइज हुन्छ हुँदैन नि प्लास्टिकको म्याग्नेटिक ससेप्टिबिलिटी के छ लो छ आइरनको म्याग्नेटिक ससेप्टिबिलिटी के छ हाई छ ओके सो दिस इज सिम्पल इंग्लिश ओके त्यो त इंग्लिशको डेफिनेसन वर्ड मात्रै हो मिनिङ मात्रै हो So here goes the definition of magnetic susceptibility. Okay, it is the property of the substance which shows how easily a substance can be magnetic. कति सजिलोसँग चाहिँ तिमीले कुनै पनि एउटा सब्स्टेन्सलाई म्याग्नेटाइज गर्न सक्छौ त्यसलाई भन्छ म्याग्नेटिक ससेप्टिबिलिटी इजिली गर्न सक्छौ भने ससेप्टिबिलिटी हाई भयो इजिली गर्न सक्दैनौ भने ससेप्टिबिलिटी लो भयो ओके सो this is another definition this is the main definition formula okay susceptibility has no unit remember okay susceptibility को के छैन रहेछ युनिट छैन रहेछ यो I र H को युनिट सेम हुन्छ लागि अनि चटचट के हुन्छ काटिन्छ so it will have no unit okay and the relation between magnetic permeability mu r र magnetic susceptibility cm को रिलेसन चाहिँ रहेछ यो remember this सोच्छ कोही बेला multiple choice त आउँछ नेपाल त हो where what is mu r is the magnetic permeability and cm is the magnetic susceptibility okay then comes geomagnetism which I have already explained okay so thank you very much okay म तिमीलाई यो पठाइदिन्छु एकपल्ट मज्जाले हेर्नु यो